फेसबुकमा तपाईले आजसम्म ककसको फोटो भिडियो स्टोरी हेर्नुभयो अनि ककसकोमा लाइक कमेन्ट एन्ड रियाक्ट गर्नुभयो तपाईले ककसलाई ट्याग मेन्सन गर्नुभयो कुन कुन पोस्ट शेयर गर्नुभयो कुन रिल्स लिंकहरु सेभ गरेर राख्नु भएको छ अनि तपाईले ककसको ग्रुप र पेजलाई लाइक फलो गर्नुभयो मतलब जोइन गर्नुभयो राम्रो नराम्रो व्हाटएभर तपाईको अल एक्टिभिटी 2026 को नयाँ अपडेट अन्तर्गत कसरी चेक गर्ने अनि कुनै एक्टिभिटी हिस्ट्री डिलिट गर्न चाहनुहुन्छ भने आउनु सिम्पल मेथडबाट फेसबुकमा रहेको तपाईको आजसम्मकै अल एक्टिभिटी हिस्ट्री कहाँ हुन्छ चेक गर्ने र डिलिट गर्ने तरिका सिकौं है त एट फर्स्ट फेसबुक अकाउन्ट ओपन गरी यहाँनिर 3 लाइन मा टच गर्नु होला देन मुनि रहेको सेटिङ एन्ड प्राइभेसीलाई सिलेक्ट गरेर अगेन सेटिङ अप्सनमा टच गर्दिनु होला त्यसपछि स्क्रोल डाउन गर्दै आउनुभयो भने यहाँनिर योर एक्टिभिटी सेक्सनमा रहेको एक्टिभिटी लगमा जानु होला अनि यहाँनिर योर फेसबुक एक्टिभिटी भनेको छ नि हो यसमा टच गर्नुभयो भने तपाईको फेसबुक एक्टिभिटी शो हुन्छ जस्तो यहाँनिर सुरुमै रहेको कमेन्ट्स एन्ड रियाक्सनमा जानुभयो भने यसरी दुईटा अप्सन देखिन्छ कमेन्ट्स अनि लाइक एन्ड रियाक्सन्स अब कमेन्टमा गएर चेक गर्नुभयो भने आजसम्म तपाईले ककसकोमा कमेन्ट गर्नु भएको छ यसरी सबै देखिन्छ इफ कुनै कमेन्टलाई डिलिट गर्न चाहनुहुन्छ भने यहाँनिर राइट साइडमा रहेको 3 डटमा टच गरेर यहाँबाट यसरी डिलिट गरिदिनु होला अनि ब्याक आएर लाइक एन्ड रियाक्सन भनेको ठाउँमा टच गर्नुभयो भने आजसम्म तपाईले ककसकोमा लाइक रियाक्ट गर्नुभयो सबै देखिन्छ अनि डिलिट गर्ने तरिका चाहिँ सेम प्रोसेस हो 3 डटमा गएर गर्नु होला अगेन ब्याक आउनुभयो भने यहाँनिर पोस्ट सेक्सन रहेको छ यसको मुनि रहेको म्यानेज पोस्टमा टच गर्नुभयो भने तपाईको वाच हिस्ट्री देखिन्छ आजसम्म ककसको रिल्स भिडियो हेर्नुभयो त्यो सबै देखिन्छ वाच हिस्ट्री डिलिट गर्न पनि सेम प्रोसेस हो 3 डटमा जानु होला अगेन ब्याक आउनुभयो भने यहाँनिर ककसलाई ट्याग गर्नुभयो तपाईले सेभ गरेको लिंक पोस्टहरु अनि मेसेज ग्रुप रिल्सहरुका साथै स्टोरीज इभेन्ट अनि तपाईले लाइक फलो गरेका पेजहरु लगायतका विभिन्न किसिमका फेसबुक एक्टिभिटीहरु चेक गर्नुका साथै सजिलैसँग डिलिट पनि गर्न सक्नुहुन्छ है त